आज चाहिँ म मेरो छोरीको टिफिनको लागि म्याकारोनी बनाउँदैछु है। सुरुमा मैले 2-3 मिनेट म्याकारोनीलाई बोइल गरेँ। बोइल गरेर झिकेपछि चिसो पानीले मजाले पखाले अनि तोरीको तेल हालेर त्यसलाई केही समय छोडिदिएँ। ल अब पकाउनतिर लागौँ है त। प्याज र गोलमेडा भने मैले काटेर रेडी गरिसकेकी छु। एउटा फ्राइङ प्यान ग्यासमा बसालेँ। त्यसमा तोरीको तेल थोरै हालेँ। तेल तातेपछि लसुनलाई पनि फुराएँ र प्याज पनि साथैमा फुराएँ। स्वाद अनुसार नुन र बेसार हालेर बिस्तारै चलाएँ। अलि रेड ब्राउन भएपछि टमाटरलाई पनि ओइरिएँ। ग्यासको हिटलाई भने लो फ्लेममा बाल्नुपर्छ। अब खुर्सानीको धुलो र जिराको धुलोलाई पनि हालेर मजाले चलाउँदै छोप्दै पकाउने। छोप्दै पकाउँदा बाफ निस्किएर मजाले ग्रेभी पाक्न सजिलो हुन्छ। पानी हाल्नु नै पर्दैन। ग्रेभी पाकेपछि म्याकारोनीलाई पनि ओइरिने। मजाले मिक्स गर्दै चलाउँदै छोप्दै पकाउने। अब अघि काटेर राखेको हरियो धनियाँलाई माथिबाट सर्र हालिदिने। ल हेर्नुहोस् त हाम्रो म्याकारोनी तयार भयो। अब म नानुको टिफिनमा हालिदिन्छु है त। ल टिफिनमा पनि हालिदिएँ र नानुलाई मनपर्ने भएकोले टोमेटो केचप पनि हालिदिएँ। हस् त, थ्याङ्क यू सो मच फर वाचिङ। सी यू अल। बाई बाई।